नमस्ते एक्वेन ओल्ड च्यानल आज पनि तपाई प्रस्तुत भइसकेको छ नेपाल स्टक एक्सचेन्ज नेप्सेको टेक्निकल एनालिसिस प्राविधिक विश्लेषण लिएर यदि तपाईहरुले अहिलेसम्म पनि एक्वेन ओल्ड च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नु होला र सब्स्क्राइब गरिसकेको साथीहरुले यो च्यानललाई शेयर गर्न नभुल्नु होला यति भन्दै सर्वप्रथम लागौं शेयर कारोबार सम्बन्धी डिस्क्लेमर हेर्न शेयर कारोबार जोखिमपूर्ण हुन्छ सबै लगानीकर्ताको लागि उपयुक्त नहुन सक्छ तपाईको लगानीको केही अंश वा पूरा लगानी नै डुब्न सक्छ यो भिडियो नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारेको हो कृपया लगानी गर्दा सो विवेक प्रयोग गर्नु होला अब हामी सदा चाहिँ सबभन्दा पहिला इन्टरनेट ब्राउजर खोल्छौं र एड्रेस बारमा www.nepsechart.com गर्छौं र इन्टर गर्छौं र हाम्रो स्क्रिनमा नेप्से चार्ट समग्र नेप्से इन्डेक्सको चार्ट आइसकेको छ भोल्युम लाटाइदिउँ अझै हेर्न सजिलो हुन्छ र हिजो र आज अलिकति राम्रो क्यान्डल ग्रीन क्यान्डलहरू बन्दै बजार बन्द भएको छ र बजारमा मोमेन्टम देखेको छ अलिकति बुलिस मोमेन्टम देखेको छ बुलहरूले एकछत्र राज गरेको देखिन्छ हिजो र आज र अहिले पनि प्राइस ओभरअल च्यानलको ट्रेन्ड लाइनभित्र नै तपाईँको चाहिँ छ समग्र प्राइस चाहिँ हेर्दा तपाईँको चाहिँ एक प्रकारको च्यानलभित्र नै प्राइस छ र ट्रेन्ड लाइन अनुसार प्राइस अहिले च्यानलभित्र ट्रेड भइराखेको छ र कन्फर्मेसन डाइरेक्सन र विकली हामीले सुरुको भिडियोमा हेरेको थियौँ विकली चार्टमा चाहिँ वेज प्याटर्नभित्र चलिरहेको छ नेप्से वेज भन्नाले तपाईँको चाहिँ यसरी हाईहरू जोड्दै जाँदा एक किसिमको लाइन बन्छ र त्यसै गरी लोहरू जोड्दै जाँदा पनि एक किसिमको लाइन बन्छ र यसरी तपाईँको चाहिँ वेजको एउटा सपोर्टबाट अलिकति बााउन्स भएर फेरि माथितिर जान खोजेको देखिन्छ बजार र अहिले इमिडिएट तपाईँको चाहिँ वेज अनुसार पनि इमिडिएट रेसिस्टेन्स त्यस्तो देखिँदैन र साइकोलोजिकल एउटा तपाईँको चाहिँ 1200 लेभल इमिडिएट रेसिस्टेन्स हुनसक्छ केही समयको लागि विकली प्याटर्न अनुसार र समग्र वेजको सपोर्ट लाइनबाट बजार माथि गइराखेको छ विकली चार्ट अनुसार पनि डेलीमा र त्यसै गरी तपाईँको चाहिँ एमएससिडी सदा चाहिँ एमएससिडी र हामीले अस्तिको केही दिन अगाडि नै अपडेट गरिसकेको छौँ तपाईँहरूलाई नेप्से केही दिन अगाडि नै बाई जोनमा प्रवेश गरिसकेको थियो र सुरुवाती बाई अलिकति विकर थियो सिग्नल लाइन र एमएससिडी लाइन सँगसँगै थियो भने अहिले तपाईँको चाहिँ एमएससिडी लाइन सिग्नल लाइनभन्दा तपाईँको चाहिँ धेरै माथि आइसकेको छ र यसरी यहाँनिर तपाईँको चाहिँ एमएससिडी लाइनले सिग्नल लाइनलाई तलदेखि माथितिर काटेको छ जसलाई एमएससिडी अनुसार बाई सङ्केत मानिन्छ र तपाईँको चाहिँ एमएससिडी नेप्सेको बाई जोनमा इन्ट्री पहिला नै गरिसकेको थियो भने हिजो र आज एउटा स्ट्रङ मोमेन्टम पनि पक्रेको छ एमएससिडीले त्यसरी बोलिङ्गर ब्यान्ड र बोलिङ्गर ब्यान्डको पनि लोअर ब्यान्डबाट तपाईँको चाहिँ बााउन्स भएर प्राइस मिडिल ब्यान्डभन्दा माथि आएर आज बजार बन्द भएको छ र बोलिङ्गर ब्यान्डमा पनि रिभर्सल हुन खोजिराखेको देखिन्छ नेप्से र अझै कन्फर्मेसन चाहिँ भएको छैन बोलिङ्गर ब्यान्ड अनुसार बोलिङ्गर ब्यान्डको आफ्नै एउटा प्याटर्न छ बुलिस कन्फर्मेसन र बियरिस कन्फर्मेसनको र एमएससिडी अनुसार भने प्राइस बाइजोनमा गएको छ र थप सपोर्टिभ भनेको वेज जुन एउटा विकली चार्टमा वेज सपोर्ट लाइनबाट प्राइस बााउन्स भएको छ र अर्को यहाँनिर हामी क्लियरली तपाईँको चाहिँ डेली एमएससिडीमा पनि बुलिस डिभर्जेन्स देख्न सक्छौँ एमएससिडीको प्रिभियस लोभन्दा रिसेन्ट लो माथि छ भने प्राइसको प्रिभियस लोभन्दा रिसेन्ट लो तल छ र यसरी प्राइस र इन्डिकेटरको मुभमेन्ट चाहिँ नमिनलले डिभर्जेन्स भनिन्छ भने बुलिस डिभर्जेन्स पनि छ एमएससिडीमा र समग्र टेक्निकल इन्डिकेटरहरूले अब प्राइस चाहिँ बााउन्स भएको अर्थात् रिभर्स भएको भन्ने सङ्केत चाहिँ दिइराखेका छन् अहिले चाहिँ यो एउटा इनिसियल सुरुवाती अवस्था हुनसक्छ नेप्सेको बााउन्सको
हामीले समग्र नेप्से हेर्दा टेक्निकली नेप्सेमा बुलिस मोमेन्टम सुरुवात भइराखेको छ भने एमएसडीले बाइ संकेत दिएको छ दिइसकेको छ त्यसकारण हामी बैंकिंग सेक्टरको इन्डेक्सहरु बैंकिंग इन्डेक्स कमर्सियल बैंकहरुको इन्डेक्स र कमर्सियल बैंकहरुको पनि एमएससीडीले क्लियरली बाई संकेत दिएको छ एमएससीडी लाइन सिग्नल लाइन भन्दा माथि आइसकेको छ भने बोलिङर ब्यान्ड अनुसार नि प्राइस मिडिल ब्यान्ड भन्दा माथि आएर अपर ब्यान्ड र मिडिल ब्यान्डको बीचमा आएर बजार बन्द भएको छ बैंकिङ इन्डेक्सको बोलिङर ब्यान्ड अनुसार बाईमा इन्ट्री गरेको छ भने सरी बोलिङर ब्यान्ड अनुसार बजार चाहिँ बुलिसतिर उन्मुख छ भने एमएससीडीले बाई संकेत दिइसकेको छ र एउटा कुरा तपाईँहरूलाई के जानकारी गराउँ भने बोलिङर ब्यान्ड भन्दा पहिला टेक्निकल इन्डिकेटरहरूमा बोलिङर ब्यान्ड र एमएससीडीले लिँदा पहिला एमएससीडीले संकेत दिन्छ हमेसा बोलिङर ब्यान्डले पछि मात्र कन्फर्मेसन दिने गर्छ र तपाईँको चाहिँ दुईवटामा लिडिङ चाहिँ एमएससीडी छ र बोलिङर ब्यान्ड चाहिँ ल्यागिङ मानिन्छ र फेरि बोलिङर ब्यान्डको कतिखेर ट्रेन्ड चेन्ज हुन्छ भन्ने कुरा आउने भिडियोमा हामी तपाईँहरूलाई बताउँदै जानेछौँ र सम्भव भएमा यो शनिबार हामी एमएससीडी वा बोलिङर ब्यान्ड मध्ये एउटा इन्डिकेटरलाई लिएर तपाईँलाई चाहिँ शिक्षामूलक उद्देश्यले भिडियो तयार गर्नेछौँ यदि समयले साथ दिएमा र यति भन्दै फेरि लाग्छौँ अब लागौँ डेभलपमेन्ट ब्याङ्कहरूतिर र डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँको चाहिँ क्लियरली एमएससीडी तपाईँको चाहिँ हिजो अस्तिसम्म सेल जोनमा थियो भने यतिखेर चाहिँ तपाईँको क्लियरली एमएससीडी लाइन सिग्नल लाइनभन्दा माथि गएको छ यहाँनिर हामी देख्न सक्छौँ ब्लु लाइन रेड लाइनभन्दा माथि गएको छ र प्राइस लोअर ब्यान्डबाट बााउन्स भएर मिडल ब्यान्डदेखि माथि करिब करिब अप्पर ब्यान्डको नजिक गएर बन्द भएको छ डेभलपमेन्ट ब्याङ्कको र एमएससीडीले बाई सङ्केत दिइसकेको छ भने बोलिङर ब्यान्ड अनुसार पनि बाईतिर उन्मुख छ त्यसरी माइक्रो फाइनान्स माइक्रो फाइनान्समा तपाईँको चाहिँ बोलिङर ब्यान्ड को लोअर ब्यान्डबाट बााउन्स भएर मिडिल ब्यान्डदेखि माथि गएर बजार बन्द भएको छ र एमएससीडी पनि तपाईँको चाहिँ सिग्नल लाइन र एमएससीडी लाइन एट पार आइपुगेका छन् र करिब करिब क्रस भ्यालुमा क्रस भएको छ तर लाइन अझै क्लियर एउटा देखिसकेको छैन आइतबार सोमबारको ट्रेडले थप यसको डाइरेक्सन तय गर्ला माइक्रो फाइनान्सको फाइनान्स र फाइनान्स सेक्टरमा तपाईँको चाहिँ एमएससीडीले बाई सङ्केत दिइसकेको छ भने बोलिङर ब्यान्ड अनुसार पनि तपाईँको चाहिँ यहाँनिर के अरे मिडिल ब्यान्डभन्दा माथि गएर बजार बन्द भएको छ र एउटा क्यान्डल स्टिक प्याटर्न ग्लोबल एउटा प्र्याक्टिस छ तपाईँको चाहिँ लोअरबाट यहाँनिर हामी तपाईँको चाहिँ थ्री ग्रिन सोल्डर प्याटर्न भन्छ क्यान्डल स्टिकमा र एउटा बुलिस प्याटर्न देखिन्छ क्यान्डल स्टिक प्याटर्न हेर्दा पनि र फाइनान्स सेक्टरमा पनि तपाईँको चाहिँ रिभल छ रिभर्सल देखिन्छ क्यान्डल स्टिक प्याटर्न अनुसार भने बोलिङर ब्यान्डको पनि तपाईँको चाहिँ बाईतिर उन्मुख छ फाइनान्स सेक्टर पनि त्यसै गरी लाइफ इन्सुरेन्स लाइफ इन्सुरेन्सको सवालमा तपाईँको चाहिँ हिजो अस्ति नै बाई जोनमा गइसकेको थियो एमएससीडी तपाईँको चाहिँ र आज आएर बोलिङर ब्यान्डमा पनि तपाईँको चाहिँ बुलिस टर्न भएको छ लाइफ इन्सुरेन्स र यहाँनिर हामी एउटा नयाँ प्याटर्न देख्न सक्छौँ बोलिङर ब्यान्डको लोअर ब्यान्डबाट प्राइस गएर अप्पर ब्यान्डभन्दा बाहिर यदि बजार हुन्छ भने पहिलो क्यान्डल यदि जुन क्यान्डलनिर तपाईँको चाहिँ बजार बाहिर बन्द हुन्छ बोलिङरभन्दा त्यहाँदेखि बुलिस मोमेन्टम सुरु भएको मानिन्छ बोलिङर ब्यान्डमा र बोलिङर ब्यान्डले लाइफ इन्सुरेन्स सेक्टर चाहिँ मा अब एउटा स्ट्रङ बाई आउँदैछ भन्ने सङ्केत दिइराखेको छ एमएससीडी पनि बाईमा छ त्यसै गरी तपाईँको चाहिँ यता आएर बोलिङर ब्यान्डको पनि तपाईँको चाहिँ अप्पर ब्यान्डभन्दा बाहिर गएर आज बजार बन्द भएको छ इन्डेक्सको लाइफ इन्सुरेन्स नन लाइफ र लाइफ इन्सुरेन्सलाई पछ्याउँदै एमएससीडी बाईमा छ नन लाइफको पनि र आज अलिकति मोमेन्टम देखिन्छ तपाईँको चाहिँ एमएससीडी लाइन सिग्नल लाइनभन्दा फ्राकिलो तरिकाले माथि गइरहेछ भने बोलिङर ब्यान्डको तपाईँको चाहिँ मिडिल ब्यान्ड र लोअर ब्यान्डको सरी मिडिल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा नन लाइफ इन्सुरेन्सको प्राइस चाहिँ आज बन्द भएको छ र बोलिङर ब्यान्ड पनि बुलिस उन्मुख देखिन्छ त्यसरी हाइड्रोको हेरौँ हाइड्रो सेक्टर पनि तपाईँको चाहिँ एमएससीडीले बाई जोनमा इन्ट्री गरिसकेको छ हाइड्रो सेक्टरको र बोलिङर ब्यान्डको आज तपाईँको चाहिँ लोअर ब्यान्डबाट मिडिल ब्यान्डनिर गएर आज बजार बन्द भएको छ र करिब करिब बााउन्स जस्तो सङ्केत देखिन्छ कन्फर्मेसन अझै भइसकेको छैन हाइड्रोको सवालमा र हामीले केही इन्डेक्सहरू हेऱ्यौँ सरस्वती नेप्से चाहिँ तपाईँको एउटा बुलिस्टर हुन खोजिराखेको परिवेश छ
एमएसडी बाई जोनमा गइसकेको छ भने बोलिङर ब्यान्ड पनि बाई उन्मुख छ र अरु सब इन्डेक्सहरु पनि त्यसलाई नै फलो गरिराखेका छन्। र यति भन्दै आज हामीसँग 14 वटा बैंकहरुले नयाँ सिग्नल जेनेरेट गरेका छन् र हाम्रो प्रत्येक दिनको भिडियो हेर्दा तपाईको चाहिँ सर्टेन बैंक वा विकास बैंकको मात्र आउँछ, यसको मतलब त्यो भन्दा अरु बैंकहरुको संख्या चाहिँ त्यो भन्दा पहिला नै आइसकेको भन्ने अर्थ बुझ्नु होला। अर्थात भर्खर हामीले मार्केट अपडेट गर्न थालले देखि नयाँ सिग्नल जुन जुन बैंक वा विकास बैंकमा आउँछ हामीले त्यस त्यसको मात्र भिडियो अपडेट गर्ने गर्छौ। आज भने 14 वटा बैंकहरुले नयाँ सिग्नल दिएका छन् ट्रेड सिग्नल, र त्यही भएर भिडियोलाई अन्तसम्म हेर्नु होला, कुन कुन बैंकहरु रहे भन्ने कुरा हामी कर्मश जोड्दै जानेछौ। र हामी अल्फाबेटिकली नै हेर्छौँ। सबभन्दा पहिला आज सिग्नल दिने ब्याङ्क छ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सिओआरबिएल। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सवालमा तपाईँको चाहिँ एमएससिडी यो चाहिँ भर्खर मात्र ट्रेड हुन सुरु भएको जस्तो देखिन्छ, अर्थात् यसको डाटा चाहिँ थोरै हो। एक्ज्याक्टली मलाई पनि यसको विषयमा धेरै आइडिया भएन, तपाईँको चाहिँ नयाँ ट्रेड भयो हो या डाटा मात्रै थोरै हो भन्ने कुरा यो तपाईँहरू ट्रेडरहरूलाई थाहा भएको विषय होला। तर टेक्निकल्ली हेर्दा कर्पोरेट विकास ब्याङ्क लिमिटेडमा चाहिँ एमएससिडी तपाईँको चाहिँ सिग्नल लाइनभन्दा माथि आएको छ, यहाँनिर बाई क्रस भएको छ, एमएससिडीले बाई सङ्केत दिएको छ भने यता बोलिङ्गर ब्यान्ड अनुसार प्राइस लोवर ब्यान्डबाट मिडिल ब्यान्डतिर माथि जान खोजिरहेको छ, अर्थात् बााउन्स हुन खोजिरहेको स्थिति देखिन्छ। त्यसरी दोस्रो रहेको छ गरिमा विकास ब्याङ्क लिमिटेड, जिबिबिएल। गरिमा विकास ब्याङ्क लिमिटेडमा तपाईँको चाहिँ एमएससिडी क्लियरली बाई जोनमा छ, र त्यसै गरी प्राइस मिडिल ब्यान्डभन्दा देखि माथि गएर अप्पर ब्यान्डलाई पनि टच गरेर मिडिल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा प्राइस बन्द भएको छ, र गरिमा ब्याङ्क पनि बुलिस टर्न भएको देखिन्छ टेक्निकल्ली, र बाई सङ्केत तपाईँको चाहिँ स्ट्रङ बाईको सङ्केत देखिँदैछ गरिमा विकास ब्याङ्क लिमिटेडमा। त्यसरी अर्को रहेछ गण्डकी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, जिडिबिएल। गण्डकी विकास ब्याङ्क लिमिटेड र गण्डकी विकास ब्याङ्क लिमिटेडको सवालमा पनि एमएससिडी तपाईँको चाहिँ केही दिन अगाडि सेलमा आएको थियो, फेरि बाईमा इन्ट्री गरेको छ बाई जोनमा एमएससिडीले, र त्यसै गरी बोलिङ्गर ब्यान्डको पनि लोवर ब्यान्ड प्राइस रिभर्स भएर मिडिल ब्यान्डदेखि माथि गएर बजार बन्द भएको छ गण्डकी विकास ब्याङ्क लिमिटेड। त्यसै गरी अर्को रहेको छ कर्णाली विकास ब्याङ्क लिमिटेड, केआरबिएल। कर्णाली विकास ब्याङ्क लिमिटेडमा पनि एमएससिडीले स्पष्ट बाई सङ्केत दिएको छ, यहाँनिर हेर्नुभयो भने तपाईँको चाहिँ एमएससिडी लाइन सिग्नल लाइनभन्दा माथि आएको छ, ब्लु लाइन रेड लाइनभन्दा स्पष्ट माथि छ, र प्राइस पनि लोवर ब्यान्डदेखि स्ट्रेट फरवर्ड अपमा गइराखेको छ, र यो 90 लेभलसम्म यसले टेस्ट गरेर प्राइसमा फेरि 100 नजिक आइपुगेको छ कर्णाली विकास ब्याङ्क लिमिटेड। त्यसरी अर्को रहेको छ कामना सेवा विकास ब्याङ्क, केएसबिबिएल। र कामना सेवा विकास ब्याङ्क लिमिटेडमा पनि एमएससिडीले बाई सिग्नल दिइसकेको छ, केही दिन अगाडि नै दिइसकेको थियो भने आज तपाईँको चाहिँ प्राइसले अप्पर ब्यान्डलाई पनि टच गरेर अप्पर ब्यान्ड र मिडिल ब्यान्डको बिचमा बजार बन्द छ, र यसरी कामना विकास ब्याङ्क लिमिटेड पनि टेक्निकल्ली बाई जोनमा प्रवेश गरेको छ। अर्को रहेको छ कञ्चन डेभलपमेन्ट ब्याङ्क लिमिटेड, केएडिबिएल। र कञ्चन डेभलपमेन्ट ब्याङ्क लिमिटेड पनि तपाईँको चाहिँ केही समय यता सेल जोनमा थियो भने एमएससिडी फेरि बाई जोनमा प्रवेश गरेको छ यहाँ चाहिँ, र त्यसै गरी लोवर ब्यान्डबाट बााउन्स त रिभर्स भएर प्राइस मिडिल ब्यान्डको हारिमा आज बजार बन्द भएको छ, र एमएससिडीले बाई सङ्केत दिइसकेको छ भने बोलिङ्गर ब्यान्डले कन्फर्मेसन दिन बाँकी छ र कञ्चन विकास ब्याङ्कको सवालमा। त्यसरी माछापुछ्रे ब्याङ्क लिमिटेड, एमबिएल। माछापुछ्रे ब्याङ्क लिमिटेडमा एमएससिडीले बाई सङ्केत दिइसकेको थियो अस्ति नै भने तपाईँको त्यसै गरी आज बोलिङ्गर ब्यान्डको तपाईँको चाहिँ अप्पर ब्यान्डभन्दा बाहिर आएर बजार बन्द भएको छ। अघि हामीले लाइफ इन्सुरेन्समा हेरे जस्तै माछापुछ्रे ब्याङ्कमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ, एमएससिडीको सिग्नल लाइनभन्दा एमएससिडी लाइन माथि छ, त्यसै गरी तपाईँको चाहिँ एमएससिडी पनि
पोजिटिभ जोनमा इन्ट्री गरेको छ, एमएसडी लाइन तपाईँको चाहिँ पोजिटिभ लाइनमा इन्ट्री गरेको छ भने यता आएर तपाईँको चाहिँ प्राइसले अप्पर ब्यान्डभन्दा बाहिर गएर आज अप्पर ब्यान्डभन्दा बाहिर बजार बन्द भएको छ। समग्र रूपमा प्राविधिक हिसाबमा माछा पुछ्रे ब्याङ्क लिमिटेड एमबिएलमा स्ट्रङ बाई सङ्केत जेनेरेट भएको छ। त्यसै गरी मेगा ब्याङ्क लिमिटेड र मेगामा तपाईँको चाहिँ एमएससिडीले बाई सङ्केत दिएको छ मेगा ब्याङ्क लिमिटेडको सवालमा, र बोलिङ्गर ब्यान्ड अनुसार प्राइस मिडिल ब्यान्ड निर आएर मिडिल ब्यान्डभन्दा माथि गएर बन्द भएको छ। र यसरी मेगा ब्याङ्क लिमिटेडमा पनि टेक्निकल एनालिसिसको आधारमा बाई सिग्नल जेनेरेट भएको छ। र अर्को रहेको छ महालक्ष्मी ब्याङ्क लिमिटेड। महालक्ष्मी विकास ब्याङ्क लिमिटेडमा तपाईँको चाहिँ महालक्ष्मी विकास ब्याङ्क केही समयदेखि सेल जोनमा थियो, जस्तो यहाँनिर तपाईँको चाहिँ सिग्नल लाइनभन्दा तल एमएसडी लाइन झरेर तपाईँको चाहिँ रिसेन्टली तपाईँको चाहिँ फेरि एमएसडी लाइन सिग्नलभन्दा माथि आएको छ, र प्राइस पनि तपाईँको चाहिँ स्ट्रङली बााउन्स भएर मिडिल ब्यान्डभन्दा माथि आएर बजार बन्द भएको छ। र बोलिङ्गर ब्यान्डले कन्फर्मेसन दिन बाँकी छ भने एमएसडीले बाई सङ्केत दिइसकेको छ महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको। अघि पनि हामीले भन्यौँ बोलिङ्गर ब्यान्डभन्दा पहिला तपाईँको चाहिँ जतिखेर पनि ट्रेन्ड चेन्ज हुन्छ बोलिङ्गर ब्यान्डभन्दा पहिला एमएसडीले सङ्केत दिने गर्दछ। त्यसरी अर्को रहेको छ मिसन डेभलपमेन्ट ब्याङ्क लिमिटेड। र मिसन डेभलपमेन्ट ब्याङ्क लिमिटेडमा पनि तपाईँको चाहिँ एमएससिडी स्पष्ट बाई जोनमा इन्ट्री गरेको छ, र त्यसै गरी तपाईँको चाहिँ प्राइस लोअर ब्यान्डबाट अप्पर ब्यान्डको एट पार आएर बजार बन्द भएको छ। मिसन डेभलपमेन्ट ब्याङ्क लिमिटेडमा पनि बाई मोमेन्टम जेनेरेट भएको देखिन्छ। त्यसै गरी नेपाल एसबिआई ब्याङ्क लिमिटेड र एसबिआई ब्याङ्क लिमिटेडको सवालमा एमएससिडी बाई टर्न भएको छ, त्यसै गरी बोलिङ्गर ब्रान्ड अनुसार पनि तपाईँको चाहिँ प्राइस लोअर पार्टबाट रिसेन्ट लोबाट थ्री ग्रिन सोल्डर देख्न सक्छौँ हामी। अर्को एउटा क्यान्डल स्टिक प्याटर्नमा तिनवटा ग्रिन क्यान्डल कन्टिन्यू छ क्यान्डल स्टिक प्याटर्नमा, तपाईँको चाहिँ यो पनि एउटा पावरफुल रिभर्सल प्याटर्न मानिन्छ भने, र प्राइस मिडिल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा बन्द छ। र यसरी नेपाल एसबिआई ब्याङ्क लिमिटेडमा पनि बाई मोमेन्टम जेनेरेट भएको अवस्था छ देखिन्छ। र त्यसै गरी अर्को रहेको छ एनआइसी एसिया ब्याङ्क। र एनआइसी एसिया ब्याङ्कको सवालमा पनि तपाईँको चाहिँ एनआइसी एसिया करिब करिब फेब्रुअरीको सुरुवातदेखि नै सेलमा देखिन्थ्यो भने यहाँ आएर तपाईँको चाहिँ बाई जोनमा इन्ट्री गरेको छ एमएससिडीले। र त्यसै गरी अर्को एउटा नोटिसेबल पार्ट भनेको लोअर पार्टमा यहाँ पनि हामी चाहिँ थ्री ग्रिन सोल्डर पहिला नै बनाइसकेको थियो क्यान्डल स्टिक प्याटर्नमा, र यता आएर एमएससिडीले बाई सङ्केत दिइसकेको छ भने प्राइस स्ट्रङली माथितिर गइराखेको छ एनआइसी एसिया ब्याङ्कको सवालमा। र त्यसै गरी अर्को रहेको छ एनसिसी ब्याङ्क, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क। र नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको सवालमा पनि तपाईँको चाहिँ एमएससिडीले क्लियरली बाई सङ्केत दिएको छ। एमएससिडी चाहिँ सिग्नल लाइनभन्दा माथि आइसकेको छ, र प्राइस बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डबाट रिभर्स भएर अप्पर ब्यान्डमा गएर हिजो बजार बन्द भएको थियो भने आज मिडिल ब्यान्ड अप्पर ब्यान्डको बिचमा बजार बन्द छ। र बोलिङ्गर ब्यान्डले बाई मोमेन्टम जेनेरेट गर्न खोजिराखेको छ भने एमएससिडीले बाई सङ्केत दिइसकेको छ एनसिसी ब्याङ्क लिमिटेडको सवालमा। र त्यसै गरी अर्को रहेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेड। र प्राइम कमर्सियल ब्याङ्कको सवालमा एमएससिडीले क्लियरली बाई सङ्केत दिएको छ। विगत केही लामो समयदेखि यो चाहिँ करिब करिब जनवरीदेखि नै सेलमा थियो प्राइम ब्याङ्क, र एक किसिमको सेल मुभ कम्प्लिट गरेर फेरि एमएससिडी बाईमा इन्ट्री गरेको छ। एमएससिडीले बाई सङ्केत दिएको छ भने बोलिङ्गर ब्यान्ड अनुसार प्राइस लामो समयपछि पहिलोचोटि आएर मिडिल ब्यान्ड माथि बन्द भएको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको। र बोलिङ्गर ब्यान्डले कन्फर्मेसन गर्न बाँकी छ, एमएससिडीले भने बाई सङ्केत दिइसकेको छ प्राइम कमर्सियल ब्याङ्क लिमिटेडमा। र यति भन्दै आज हामीले 14 ब्याङ्कहरू समावेश गऱ्यौँ।
र हामी जुन बैङ्कमा विकास बैङ्कमा भर्खर नयाँ सिग्नल आउँछ त्यो मात्र हामी अपडेट गर्ने गर्छौँ। त्यही भएर कृपया हाम्रा सम्पूर्ण भिडियोहरू हेर्न नछुटाउनु होला, किनभने प्रत्येक दिन कुन कुन बैङ्कहरूमा सङ्केत चेन्ज भएको छ भन्ने कुरा अलग अलग भिडियोमा अलग अलग बैङ्कहरूको छ, किनभने हामी सिग्नल चेन्ज भएको बैङ्कको मात्र अपडेट दिने गर्छौँ। त्यो जुन दिन हामीले भिडियो बनाउँछौँ त्यो दिन चेन्ज भएका सङ्केत चेन्ज भएका बैङ्कहरूको मात्र अपडेट हुने हुँदा तपाईँहरू सम्पूर्ण बैङ्कहरूको स्थिति के छ भनेर बुझ्नलाई चाहिँ हाम्रा सबै भिडियोहरू हेर्नुहोला। र अहिलेसम्मको भिडियोमा यदि कुनै ब्याङ्कहरूको सङ्केत चेन्ज पाउनु भएन अर्थात् नयाँ सङ्केत छैन भने उनीहरू पुरानो सङ्केतमा नै चलिरहेको छन् भन्ने कुरा बुझ्नुहोला। र प्रत्येक दिन हाम्रो भिडियो चेक गरेर नबोल्नुहोला। यति भन्दै फेरि पनि तपाईँहरूलाई हाम्रो च्यानल र हाम्रो भिडियोहरू मनपर्छ भने एकफेन ओल्ड च्यानल सब्स्क्राइब गरेर प्रत्येक दिन अपडेट हुने भिडियो बाट नछुट्नुहोला भन्ने जानकारी गराउँदै र तपाईँहरू अलरेडी सब्सक्राइब गरिसक्नुभएको साथीहरूले अरू पनि लगानीकर्ताहरूलाई हाम्रो च्यानल सेयर गरेर धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूलाई सुसूचित हुन मद्दत पुर्याउनुहोला भन्ने अनुरोध गर्दै तपाईँहरूको सप्ताहन्त रमाइलोसँग बितोस्, हेप्पी विकेन्ड भन्दै म पनि तपाईँहरू माझबाट बिदा हुन्छु। थ्याङ्क यू।